हेलो एभ्रिवान, हामी चाहिँ वर्कसिट हेरिरहेको छौँ र वर्कसिटमा हामीले अब ट्रान्जेक्सन्सहरूलाई अथवा आइटमहरूलाई चाहिँ कसरी प्लेसमेन्ट गर्ने होइन, ट्रायल ब्यालेन्समा दिएको अथवा लेजर ब्यालेन्सहरूलाई चाहिँ ट्रायल ब्यालेन्समा राखिसकेपछि अब जस्तै एडिसनल इन्फर्मेसनहरू दियो भने त्यसलाई कसरी राख्ने होइन, त्यसै गरी रेभिन्यू एन्ड एक्सपेन्सेस खर्चहरूलाई कहाँ राख्ने भन्ने कुराहरू चाहिँ आज डिस्कस गर्छौँ। जस्तै अब हामीलाई चाहिँ अनएडजस्टमेन्ट ट्रायल ब्यालेन्सको चाहिँ अमाउन्टहरू दिएको छ भनेको सेयर क्यापिटल दिएको छ, एडभान्स रेन्ट, मेसिनरी होइन, यो आइटमहरू ट्रायल ब्यालेन्सको आइटमहरू दिएको छ। यसलाई हामीले अब के गर्नु पऱ्यो, एडजस्टमेन्ट गर्नु पऱ्यो। भनेको एडजस्टमेन्टमा के कुराहरू छ त, जस्तै एडभान्स रेन्ट होइन, डेप्रिसिएसन अन मेसिनरी, त्यसै गरी आउटस्ट्यान्डिङ रेन्टको कुराहरू छ। अब हामीले चाहिँ यो फर्मेट तयार गर्छौँ वर्कसिटको। यो चाहिँ हाम्रो 10 कोलम वर्कसिट मेथड हो होइन। 10वटा कोलम बनाएर हामीले वर्कसिट बनाउँछौँ। फर्स्टमा के हुने भयो त, एकाउन्ट नम्बर हुने भयो होइन। एकाउन्ट नम्बरमा चाहिँ अब कतिवटा ट्रान्जेक्सन छ भन्ने कुराहरू हामी एकाउन्ट नम्बरमा लेख्छौँ। त्यसै गरी एकाउन्ट टाइटल छ होइन। टाइटलमा चाहिँ अब के कुराहरू लेख्ने त भन्दा हाम्रो ट्रायल ब्यालेन्समा भएको आइटमहरू लेख्ने है। ट्रायल ब्यालेन्समा भएको अकाउन्टहरूलाई चाहिँ एकाउन्ट टाइटलमा लेख्ने। त्यसै गरी अनएडजस्टमेन्ट ट्रायल ब्यालेन्स भन्यो। अनएडजस्टेड ट्रायल ब्यालेन्स भनेको चाहिँ जुन लेजर ब्यालेन्स हुन्छ त्यसलाई हामीले अनएडजस्टेड ट्रायल ब्यालेन्स भनेर भन्न सक्छौँ। त्यो हामीले फर्स्ट कोलममा लेख्नु पऱ्यो। त्यसै गरी सेकेन्ड कोलम भनेको एडजस्टमेन्टको छ। अब एडजस्टमेन्ट भनेको चाहिँ एडिसनल इन्फर्मेसनमा के कुराहरू दिएको छ त्यो सबै के हुन्छ त, एडजस्टमेन्टमा हुन्छ। जुन एडिसनल इन्फर्मेसन चाहिँ हामीलाई क्वेसनले दिएको छ त्यो चाहिँ एडजस्टमेन्ट कोलममा लेख्ने हो। त्यसै गरी अर्को कोलम छ एडजस्टेड ट्रायल ब्यालेन्स भनेको अब अनएडजस्टेड ट्रायल ब्यालेन्स र एडजस्टमेन्टलाई हामीले क्यालकुलेसन गरिसकेपछि के गर्छौँ त, र आएको ब्यालेन्स अथवा त्यो दुईटाबाट निस्केको ब्यालेन्सलाई चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्समा लेख्छौँ है। एक्चुअल ट्रायल ब्यालेन्सको अमाउन्ट चाहिँ अब कति हुन्छ त्यो कुराहरू चाहिँ यहाँ डिफाइन हुन्छ। र फाइनल्ली इन्कम स्टेटमेन्ट छ। अब इन्कम स्टेटमेन्ट भनेको त कति आम्दानी भयो त्यो कुराहरू हामीले लेख्ने भयौँ। र ब्यालेन्स सिटको कुराहरू छ। ब्यालेन्स सिटमा चाहिँ के हुन्छ त, एसेट्स र लायबिलिटिज हुन्छ। अब यहाँ दिएको अनुसार ट्रायल ब्यालेन्सले दिएको ब्यालेन्स अनुसार चाहिँ हामीले आइटमहरूको ब्यालेन्स लेखिसकेको छौँ होइन। लेजर ब्यालेन्सहरू चाहिँ हामीले यहाँ पोस्ट गरिसकेको छौँ। अब हामीले बाँकी के काम गर्नु परेको छ त, एडजस्टमेन्टको इन्फर्मेसनहरूलाई चाहिँ लेख्नु पऱ्यो। एडजस्टमेन्टमा के भनेको छ, फर्स्टमा एडभान्स रेन्ट अन ड्युरिङ द इयर भनेर भन्यो। भनेपछि रेन्ट अर्न भनेर भन्न सक्छौँ हामी। रेन्ट अर्न भनेको एडभान्समा रेन्टको पैसा आयो। त्यसै गरी अर्को के छ, डेप्रिसिएसन अन फर्निचर भनेको मेसिनरी है। मेसिनरीमा चाहिँ के भयो त, भ्यालु डेप्रिसिएट भयो। डेप्रिसिएसन अन मेसिनरी। त्यसै गरी अर्को के छ, आउटस्ट्यान्डिङ रेन्ट। आउटस्ट्यान्डिङ रेन्ट भनेको चाहिँ के हो त, जुन चाहिँ जति रेन्ट तिर्नुपर्ने थियो त्यो पैसा चाहिँ तिरिएको छैन, अथवा रेन्ट चाहिँ जस्तै माथि हाम्रो क्वेसनमा 8,000 रेन्ट भनेको छ होइन। अब 6,000 रेन्ट चाहिँ तिर्न बाँकी भनेको चाहिँ के हो त, आउटस्ट्यान्डिङ हो। आउटस्ट्यान्डिङ रेन्ट भयो। त्यसै गरी अर्को के छ, राइट अफ ब्याड डेब्ट होइन। रिटर्न अफ ब्याड डेब्ट भनेर पनि हामीले भन्न सक्छौँ। रिटर्न अफ ब्याड डेब्ट। त्यसै गरी फाइनल्ली प्रिपेड इन्सुरेन्स। प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेर भनेको छ। ल, यो आइटम चाहिँ हाम्रो एडिसनल इन्फर्मेसनको भयो। अब एडजस्टमेन्टमा भएको आइटमलाई चाहिँ हामीले डेबिट र क्रेडिट साइडमा देखाउनु पर्छ, जुन चाहिँ एडजस्टमेन्ट कोलममा राखिन्छ। मैले अघि पनि भनेको थिएँ होइन, एडजस्टमेन्टमा चाहिँ कस्तो खालको इन्फर्मेसन अथवा कस्तो खालको अमाउन्टहरू राख्ने हो त, जुन चाहिँ एडिसनल इन्फर्मेसनमा आइटमहरू छ त्यसको अमाउन्ट राख्ने हो। अब रेन्ट अर्न भनेर भन्यो है। रेन्ट अर्नलाई चाहिँ हामीले एडजस्टमेन्टको क्रेडिट साइडमा राख्छौँ। कति छ, ₹6,000 एडजस्टमेन्टको क्रेडिट साइडमा 6,000। र यसलाई के गर्ने हो त, अब एडभान्स रेन्ट भनेर जुन हाम्रो ट्रायल ब्यालेन्सले दिएको छ एडभान्स रेन्टसँग चाहिँ जोड्ने अथवा एडभान्स रेन्टसँग एड गर्ने। तल हामीले क्रेडिट साइडमा लेख्यौँ भने माथि के गर्ने त, डेबिट साइडमा एड गर्ने ₹6,000। त्यसै गरी अर्को के छ, डेप्रिसिएसन अन मेसिनरी। मेसिनरीमा भ्यालु डेप्रिसिएट भयो
कति भ्यालु डेप्रिसिएट भएको छ ₹5000। अब डेप्रिसिएसन भनेको हामीले यसलाई डेबिट साइडमा इन्ट्री गर्छौँ ₹5000 र त्यसै गरी माथि मेसिनरीमा कति छ 65000 छ। यसको करेस्पोन्डिङ एडजस्टमेन्ट कोलममा के गर्छौँ त हामीले क्रेडिटमा 5000 भनेर लेख्छौँ। अब आउटस्ट्यान्डिङ रेन्ट छ भनेको रेन्ट नतिरेको रेन्ट तिर्न बाँकी ₹6000 छ। यसलाई हामीले के गर्छौँ त क्रेडिट साइडमा इन्ट्री गर्छौँ ₹6000। त्यसै गरी माथि रेन्टसँग अब के गर्ने त यसलाई जोड्ने भनेको 8000 रेन्ट चाहिँ ट्रायल ब्यालेन्समा दियो र बाँकी 6000 चाहिँ के छ त तिर्नै बाँकी छ भनेको यसलाई चाहिँ डेबिट साइडमा लेख्नु पर्यो, जोड्नु पर्यो हैन। तिर्न बाँकी भनेपछि के गर्ने त जोड्ने। ल अब हाम्रो अर्को के छ त रिटर्न अफ ब्याड डेट भनेको अब ब्याड डेट रिटर्न अफ भयो भनेर भन्यो। यसलाई हामीले के गर्ने डेबिट साइडमा 5000 भनेर लेख्ने र माथि डेप्टर्स छ कि छैन है। डेप्टर्स छ भने डेप्टरसँग के गर्ने त क्रेडिट गर्ने एडजस्टमेन्ट कोलममा डेप्टर्सको करेस्पोन्डिङ साइडमा चाहिँ यसलाई क्रेडिट गर्ने। फाइनली प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेर भन्यो अथवा इन्सुरेन्स एक्सपेन्सेस भनेर पनि भन्न सक्छौँ यसलाई हामीले। इन्सुरेन्समा भएको खर्च है, इन्सुरेन्समा भएको खर्चलाई के गर्ने त 2000 रुपियाँ चाहिँ एडजस्टमेन्टको कोलममा डेबिट गर्ने र माथि हाम्रो प्रिपेड इन्सुरेन्स जुन छ नि त्यो प्रिपेड इन्सुरेन्ससँग चाहिँ के गर्ने त यसलाई क्रेडिट गर्ने 2000। ल यसरी चाहिँ हामीले हेर्नु पर्यो। अब फाइनली एडजस्टेड ट्रायल ब्यालेन्सको कोलममा चाहिँ हामीले के गर्ने त जुन अनएडजस्टेड ट्रायल ब्यालेन्सको अमाउन्ट छ र एडजस्टमेन्टको अमाउन्ट छ त्यसलाई चाहिँ अब डेबिट र क्रेडिटमा भएको अमाउन्टलाई चाहिँ प्लस माइनस गर्ने है। जस्तै अब सेयर क्यापिटलमा 50000 छ, यो हाम्रो 50000 नै हुने भयो क्रेडिट साइडमा। त्यसै गरी एडभान्स रेन्ट क्रेडिट साइडमा 10000 छ, डेबिट साइडमा चाहिँ 6000 छ। अब माइनस 10000 प्लस 6000 भनेको कति हुन्छ त माइनस हाम्रो 4000 हुन्छ हैन। जुनलाई हामीले के गर्ने त अब एडभान्स रेन्टको कुराहरुमा माइनस 10000 प्लस 6000 भनेको माइनस 4000 हुन्छ। यसलाई क्रेडिट साइडमा लेख्ने 4000 भनेर। अब मेसिनरी त्यसै गरी है, मेसिनरी भनेको अब अनएडजस्टेड ट्रायल ब्यालेन्सको डेबिटमा 65000 छ, त्यसै गरी एडजस्टमेन्टको क्रेडिट साइडमा कति छ 5000 छ। 65000 बाट 5000 घटाउने र डेबिट साइडमा कति रहन्छ अब 60000 रहन्छ। यसलाई डेबिट साइडमा इन्ट्री गर्ने। त्यसै गरी अर्को रेन्टको डेबिट साइडमा 8000 छ र त्यसै गरी एडजस्टमेन्टमा कति पनि डेबिट साइडमा कति छ 6000 छ भनेको 8 + 6 भनेको कति हुन्छ 14000 हुन्छ। यसलाई हामीले डेबिटमा 14000 भनेर इन्ट्री गर्ने। र स्यालेरी, अब स्यालेरीको लागि त कुनै एडजस्टमेन्ट छैन भनेपछि यसलाई डाइरेक्ट हामीले डेबिटमा कति लेख्न सक्छौँ 5000 भनेर लेख्न सक्छौँ। र वेजेसको लागि पनि छैन, डाइरेक्ट 5000 लेखिदिए हुन्छ। सेल्सको लागि पनि कुनै अमाउन्ट छ त छैन। सेल्सको अनएडजस्टमेन्ट ट्रायल ब्यालेन्समा क्रेडिट साइडमा 80000 छ, हामीले क्रेडिट साइडमा 80000 नै लेख्न सक्छौँ। कुनै पनि एडजस्टमेन्ट भएन भने चाहिँ त्यसलाई जस्ताको तस्तै अमाउन्ट लेखिदिने है। र अब पर्चेज पनि हाम्रो 30000 डेबिट साइडमा जस्ताको तस्तै साथ दिने। र डेप्टर्सको कुराहरू आयो अब है। अब डेप्टर्सको डेबिट साइडमा हाम्रो 30000 छ र अर्को के छ त जस्तै रिटर्न अफ ब्याड डेट भनेको ब्याड डेट रिटर्न अफ भयो कति त 5000। डेबिट साइडमा 30000 भयो, क्रेडिट साइडमा 5 भनेपछि 30 - 5 भनेको 25000 चाहिँ एडजस्टमेन्ट ट्रायल ब्यालेन्सको डेबिट साइडमा इन्ट्री गर्ने है। यसरी चाहिँ हामीले एडजस्टमेन्टको इन्फर्मेसनहरूलाई इन्ट्री गर्छौँ। फाइनल्ली हाम्रो प्रिपेड इन्सुरेन्स भनेको कति छ 7000 छ है। 7000 चाहिँ प्रिपेड इन्सुरेन्स डेबिटमा छ र एडजस्टमेन्टमा चाहिँ 2000 कहाँ छ त क्रेडिटमा छ भनेपछि 7000 - 2000 गरेर 5000 टोटललाई डेबिटमा लेख्ने। अब यतापट्टि हाम्रो डेबिट अमाउन्ट र उतापट्टि क्रेडिट अमाउन्ट भयो भने त्यसलाई माइनस गर्ने। डेबिट भयो भने प्लस गर्ने, डेबिट क्रेडिट भयो भने माइनस गर्ने। ल यसलाई चाहिँ हामीले यहाँ लेख्न सक्छौँ डेबिट भयो भने
प्लस गर्ने, डेबिट क्रेडिट भयो भने माइनस गर्ने भनेर बुझ्ने हुन्छ है। फाइनली क्रेडिटर्समा कति छ, क्रेडिट साइडमा 10,000 छ, यसलाई हामीले क्रेडिट साइडमा 10,000 भनेर इन्ट्री गर्न सक्छौँ। र अब तल एडजस्टमेन्टको इन्फर्मेसनहरूलाई चाहिँ हामीले जस्ताको तस्तै एड गर्दा पनि हुन्छ है। जस्तै अब 6,000 चाहिँ क्रेडिट साइडमा छ, यसलाई हामीले 6,000 एज इट इज लेख्ने। 5,000 डेबिट साइडमा छ, एज इट इज 5,000 भयो 6,000 क्रेडिटमा। त्यसै गरी 5,000 डेबिटको जस्ताको तस्तै भयो र 2,000 फाइनल्ली प्रिपेड इन्सुरेन्सको जस्ताको तस्तै भयो। अब एडजस्टेड ट्रायल ब्यालेन्सको अमाउन्ट आइसक्यो हामीलाई। अब इन्कम स्टेटमेन्ट र हाम्रो ब्यालेन्स सिटको अमाउन्टलाई चाहिँ के गर्नु पर्यो, छुट्याइदिनु पर्यो। इन्कम स्टेटमेन्ट भनेको चाहिँ हामीले जुन पिएल अकाउन्ट बनाउँथ्यौँ, पिएल अकाउन्टमा जुन जुन ट्रान्जेक्सन्सहरू अथवा जुन जुन आइटमहरू जान्थ्यो त्यसलाई चाहिँ हामीले इन्कम स्टेटमेन्टमा रेकर्ड गर्न सक्छौँ। भनेको आम्दानी कति भयो भन्ने कुराहरू चाहिँ इन्कम स्टेटमेन्टमा रेकर्ड हुन्छ हैन। अब ब्यालेन्स सिटमा हामीले कुन कुन आइटम राख्थ्यौँ भनेर सम्झिनुपर्छ है। यहाँ चाहिँ जस्तै सेयर क्यापिटल छ फर्स्टमा। क्यापिटल भनेको त के हो, लायबिलिटिज हो। त्यसलाई हामीले ब्यालेन्स सिटको लायबिलिटिज साइडमा 50,000 भनेर एड गर्छौँ। एडभान्स रेन्ट, अब एडभान्स रेन्ट भनेको के हो त, जुन चाहिँ पहिल्यै रिसिभ भइसकेको छ भनेको यो हाम्रो एसेट्स हुन्छ हैन। एडभान्स रेन्ट भनेको चाहिँ के हो त, एसेट्स हो। यसलाई हामीले एडभान्स रेन्ट है। एडभान्स रेन्ट भनेको चाहिँ लायबिलिटिज हो है, सरी लायबिलिटिज हो, जुन चाहिँ पहिले रिसिभ भइसकेको छ। 4,000 लायबिलिटी साइडमा हुन्छ हैन। अब हाम्रो ब्यालेन्स सिटमा एसेट्स र लायबिलिटिज भनेर लेखेको छु मैले। जस्तै यसलाई चाहिँ डेबिट साइड अथवा क्रेडिट साइड भनेर भन्न मिल्छ है। एसेट्सलाई चाहिँ डेबिट साइड भन्ने र लायबिलिटिजलाई चाहिँ क्रेडिट साइड भन्न नि मिल्छ। अब एडभान्स रेन्टको कुरा भएपछि मेसिनरी भनेको के हो त, एसेट्स हो, सम्पत्ति हो हैन, जुनलाई हामीले एसेट साइडमा इन्ट्री गर्छौँ। कति अमाउन्ट छ, 60,000। अब हामीले यो ब्यालेन्स सिटमा अमाउन्टहरू चढाउँदाखेरि चाहिँ जहिले पनि एडजस्टेड ट्रायल ब्यालेन्सको अमाउन्टलाई चढाउनु पर्छ। जुन हाम्रो अनएडजस्टेड ट्रायल ब्यालेन्सको अमाउन्ट थियो त्यसलाई हेर्ने हैन है। एडजस्टमेन्ट ट्रायल ब्यालेन्समा कति अमाउन्ट छ त, मेसिनरीको 60,000 छ, त्यसलाई हामीले डेबिट साइडमा 60,000 भनेर इन्ट्री गर्छौँ। र रेन्ट, अब रेन्ट भनेको चाहिँ के हो त, रेन्ट भनेको त खर्च हो। खर्चलाई हामीले के गर्थ्यौँ त, प्रफिट एन्ड लस एकाउन्टको केमा राख्थ्यौँ त, डेबिट साइडमा राख्थ्यौँ। भनेको अब यहाँ इन्कम स्टेटमेन्टमा रेन्टलाई के गर्नु पर्यो, डेबिट साइडमा लेख्नु पर्यो। भनेको रेन्टको अमाउन्ट 14,000 छ, त्यसलाई हामीले डेबिट साइडमा इन्ट्री गर्छौँ। र स्यालेरी, स्यालेरी भनेको के थियो त, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। एउटा अफिसमा हुने एडमिनिस्ट्रेटिभ खर्चलाई चाहिँ के भन्थ्यौँ त, हामीले स्यालेरी भनेर भन्थ्यौँ है। स्यालेरीलाई हामीले इन्कम स्टेटमेन्टको डेबिट साइडमा इन्ट्री गर्ने ₹5,000। अब वेजेसको कुरा छ यहाँ। वेजेस भनेको त लेबरलाई दिने खर्च हो हैन। लेबरले काम गरे बापत उसलाई दिने खर्चलाई के भनिन्छ, वेजेस भनेर भनिन्छ। वेजेसको कति छ त अमाउन्ट, 5,000 छ। यसलाई हामीले ट्रेडिङ अकाउन्टको डेबिट साइडमा इन्ट्री गर्थ्यौँ। भनेको अब यहाँ चाहिँ कहाँ इन्ट्री गर्ने त, इन्कम स्टेटमेन्टको डेबिट साइडमा 5,000 भनेर इन्ट्री गर्ने है। यो अमाउन्टलाई नहेर्ने है। अब चाहिँ हामीले एडजस्टेड ट्रायल ब्यालेन्सको अमाउन्टलाई हेर्नुपर्छ। फाइनल्ली सेल्सको कुरा आयो। सेल्सलाई चाहिँ हामीले के गर्थ्यौँ, ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा इन्ट्री गर्थ्यौँ। भनेको सेल्स भइसकेपछि के हुन्छ, आम्दानी हुन्छ। कुनै पनि सामान हामीले बेचेपछि के हुन्छ त, पैसा आउँछ नि हैन, त्यो चाहिँ इन्कम स्टेटमेन्टमा राख्ने हो। सेल्सको क्रेडिट साइडमा 80,000 छ, त्यो इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा 80,000 भनेर जान्छ। र अब पर्चेजेस छ हैन, सामान पर्चेज भयो अथवा सामान किनियो भनेको के हो त, ट्रेडिङ अकाउन्टमा हामीले यसलाई डेबिट साइडमा राख्थ्यौँ। भनेको अब इन्कम स्टेटमेन्टमा पनि हामीले यसलाई डेबिट साइडमा राख्छौँ 30,000 है। अल डाइरेक्ट एन्ड इन्डाइरेक्ट एक्सपेन्सेस भनेर भन्थ्यौँ हामीले हैन। ल फाइनल्ली डेब्टर्सको कुरा आयो।
है। डेप्टर्स भनेको चाहिँ जस्तै अब कसैले हामीले चाहिँ कसैसँग सापट्टि लिएको थियौँ भने उसलाई के गर्नु पऱ्यो, पैसा तिर्नु पऱ्यो भनेको। अब एडजस्टेड ट्रायल ब्यालेन्समा 25,000 छ। डेप्टर्सलाई चाहिँ हामीले एसेट्समा राख्छौँ। अब इन्कम स्टेटमेन्टको कुरा सकियो, डेप्टर्सलाई चाहिँ एसेट साइडमा राख्ने 25,000 है। ल प्रिपेड इन्सुरेन्स, अब इन्सुरेन्स के भयो त, प्रिपेड भयो है। प्रिपेड इन्सुरेन्सको कुराहरू चाहिँ हामीले कहाँ राख्छौँ, ब्यालेन्स सिटको चाहिँ एसेट साइडमा है। ब्यालेन्स सिटको एसेट साइडमा बाँकी कति रह्यो, 5,000 छ प्रिपेड इन्सुरेन्सको अमाउन्ट। एसेट साइडमा 5,000 भनेर इन्ट्री गरौँ। फाइनल्ली क्रेडिटर्स भनेको के हो त, कसैलाई हामीले पैसा दिनुपर्ने है, कसैलाई अब तिर्नुपर्ने दायित्व भनेर भनौँ न, भनेको के भयो, लायबिलिटिज भयो। 10,000 चाहिँ लायबिलिटिज साइडमा हुन्छ। 10,000 फाइनल्ली अब एडिसनल इन्फर्मेसनलाई पनि हामीले के गर्नुपर्छ त, इन्ट्री गर्नुपर्छ। अब रेन्ट अर्न भन्यो है। रेन्ट अर्न भनेको के हो त, रेन्ट चाहिँ प्रिपेड रेन्ट भन्यो है। यसलाई हामीले के गर्ने हो, इन्कम स्टेटमेन्टमा राख्ने हो भनेको। यो के भयो त, इन्कम भयो। इन्कम भनेको अल इन्कम आर क्रेडिटेड, अल एक्सपेन्सेस आर डेबिटेड भनेर भन्थ्यौँ नि हामीले प्रफिट एन्ड लस अकाउन्टहरू बनाउँदा। अब इन्कम स्टेटमेन्टमा पनि हाम्रो त्यही रुल्सहरू लागु हुन्छ। रेन्ट अर्न भनेको चाहिँ इन्कम भयो, यसलाई हामीले के गर्छौँ, इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा रेकर्ड गर्छौँ। त्यसै गरी डेप्रिसिएसन अन फर्निचर मेसिनरी है। मेसिनरीमा डेप्रिसिएसन भयो। अब सामान युज गरेपछि त्यसको चाहिँ के भयो, भ्यालु घट्यो। भ्यालु घट्नु भनेको के हो त, घाटा हुनु हो अथवा एक्सपेन्सेस हुनु हो। अब रुल्स अनुसार चाहिँ हामीले इन्कम स्टेटमेन्टको रुल्स बनाउँदाखेरि के भनेका छौँ, अल एक्सपेन्सेस आर डेबिटेड भनेको। अब खर्चलाई हामीले के गर्नु पऱ्यो, डेबिट साइडमा इन्ट्री गर्नु पऱ्यो। 5,000 चाहिँ हामीले के गर्छौँ त, इन्कम स्टेटमेन्टको डेबिट साइडमा राख्छौँ। यो चाहिँ डेप्रिसिएसन अन मेसिनरी है। र अब अर्को छ आउटस्ट्यान्डिङ रेन्ट। आउटस्ट्यान्डिङ रेन्ट भनेको चाहिँ रेन्ट तिर्न बाँकी छ है भनेको है। तिर्न बाँकी भनेको त्यो हाम्रो के भयो त, दायित्व भयो हैन। दायित्व अब कसैलाई दिनुपर्ने छ, दिनुपर्ने भनेको के हो, लायबिलिटिज हो। त्यसलाई हामीले ब्यालेन्स सिटको लायबिलिटिज साइडमा इन्ट्री गर्छौँ। अमाउन्ट कति छ त, 6,000 छ। 6,000 चाहिँ लायबिलिटिज साइडमा भयो। र अब रिटर्न अफ ब्याड डेब्ट भनेको, ब्याड डेब्ट चाहिँ के भयो त, रिटर्न अफ भयो अथवा पाइयो। ब्याड डेब्ट भनेको चाहिँ नर्मल्ली अब कसैलाई सापट्टि दिइसकेपछि उसले पैसा तिर्न सकेन भने त्यो हाम्रो लागि के हुन्छ, ब्याड डेब्ट हुन्छ। तर अब यहाँ के भयो त, ब्याड डेब्ट चाहिँ रिटर्न अफ भयो भन्दा अथवा पाइयो। यसलाई चाहिँ हामीले इन्कम स्टेटमेन्टको डेबिट साइडमा इन्ट्री गर्छौँ है। डेबिट साइडमा चाहिँ 5,000 भनेर इन्ट्री गर्छौँ। र अब लास्टमा हाम्रो प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेको एक्सपेन्सेस भयो। इन्सुरेन्सको लागि चाहिँ खर्च भयो। खर्च हुनु भनेको के हो, इन्कम स्टेटमेन्टको डेबिट साइडमा जानु हो। कति अमाउन्ट छ त, 2,000 छ। ल यसरी चाहिँ हामीले एडिसनल इन्फर्मेसनहरू पनि राख्न सक्छौँ। फाइनल्ली अब इन्कम स्टेटमेन्टबाट हामीलाई के कुराहरू थाहा हुन्छ त, प्रफिट कति भयो, नाफा कति भयो अथवा घाटा कति भयो भन्ने कुराहरू थाहा हुन्छ हैन। त्यसको लागि हामीले फाइनल्ली यहाँ नेट प्रफिट भनेर लेख्छौँ र लास्टमा टोटल हुन्छ। अब टोटल अमाउन्ट कति भयो भन्ने कुराहरू चाहिँ हामीले एड गर्ने, सबै अमाउन्टलाई एड गरेर टोटल गर्ने है। अब इन्कम स्टेटमेन्टमा जाउँ। इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा चाहिँ 80,000 छ, प्लस 6,000 भनेको 86,000 भयो। अब डेबिट साइडमा चाहिँ पुग्छ कि पुग्दैन, 86,000 पुग्छ कि पुग्दैन त्यो हेर्नु पऱ्यो। जस्तै 5,000 प्लस 5,000 भनेको 10,000, 10 प्लस 30 40,000, 40 प्लस 14 भनेको 54,000 भयो हैन। 54 प्लस 5 भनेको हाम्रो 59,000, 59 प्लस 2 भनेको 61, 61 प्लस 5 भनेको 66,000 छ है। अब डेबिट साइडमा चाहिँ 66,000 छ, क्रेडिट साइडमा चाहिँ 86,000 छ भनेपछि कति अमाउन्ट पुगेन त डेबिट साइडमा, 20,000 पुगेन नि हैन। डेबिट साइडमा हामीले ब्यालेन्स 20,000 थप्यौँ।
अब डेबिट साइडमा थप्नु भनेको प्रफिट हुनु हो है। क्रेडिट साइडमा यदि पुगेको थिएन भने हामीले के गर्थ्यौँ त नेट लस भनेर राख्थ्यौँ। अब डेबिट र क्रेडिट साइडलाई हामीले इक्वल गर्ने कति त 86,000 डेबिटमा 86,000 चाहिँ क्रेडिटमा। ल यसरी चाहिँ हामीले के गर्ने त अमाउन्टहरूलाई चाहिँ ब्यालेन्स गर्न सक्छौँ।